पछिल्लो समयको स्टार पल्सा र नायिका स्वस्तिमा खड्काले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो मायालु तिमी पार्ट टू। यो म्युजिक भिडियोको आज फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ भने रिलिज डेट पनि फाइनल भएको छ। आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय लकडाउन खुकुलो भएपछि म्युजिक भिडियोहरूको धमाधम छायाङ्कन भइरहेको छ। यसै क्रममा पल्सा र स्वस्तिमा खड्काले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो मायालु तिमी पार्ट टू। यो म्युजिक भिडियोको आज फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। फर्स्ट लुक पोस्टरमा हामीले स्वस्तिमा खड्का र पल्सालाई देख्न सक्छौँ भने दर्शकबिनहरूले फर्स्ट लुक पोस्टर हेरिसकेपछि यो गीत हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ यो गीत कहिले रिलिज हुँदैछ त। यो गीतको आज फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ भने पोस्टरमा यो गीत साउन 1 गते रिलिज हुने भनेर लेखिएको छ। त्यसै गरी यो गीत युट्युब च्यानल गजब टिभीमा सार्वजनिक हुने भएको छ। हस्ती भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई आज सार्वजनिक भएको पल्सा र स्वस्तिमा खड्काको नयाँ म्युजिक भिडियोको पोस्टर कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।